जहाँ राष्ट्रपति डाक्टर रामवरण यादवले केही शीतल प्रयास गरेका छन् मौसम भन्दा यस्तो शीतल र शान्त प्रयास स्वरूप प्रस्तुत छ शीतल निवासबाट सार्वजनिक सन्देश कार्यक्रमको सुरुमा राष्ट्रपति कार्यालयबाट आइतबार जारी प्रेस विज्ञप्ति अनुसार एक नम्बर बुदामा राष्ट्रपति यादवले मुलुक राजनीतिक र संवैधानिक गतिरोधबाट गुज्रनु परेकोमा चिन्ता व्यक्त गरेका छन् बुदा नम्बर दुईमा संविधान सभाले नयाँ संविधान दिन नसक्नु विडम्बना मात्र नभई राष्ट्रिय पीडा र लज्जाको विषय बनेको उल्लेख छ संविधान सभा बेबारिसे ढङ्गबाट अवसान हुँदा विश्व सामु हाम्रो कद घट्न गएको महसुस गरिएको उल्लेख छ बुदा नम्बर तीनमा लोकतान्त्रिक संविधान जारी गर्ने आफ्नो सपना खण्डित हुँदा उमङ्ग र उत्साह पनि खिन्नतामा बदलिएको संकेत गर्दै सरकार र राजनीतिक दलहरूले समयमै गम्भीरतापूर्वक लिन नसकेका कारण आजको स्थिति पैदा भएको उल्लेख गरिएको छ बुदा नम्बर चारमा राष्ट्रपति यादवले आरोप प्रत्यारोप छोडेर दलहरूलाई आजको तथ्य समयमै आत्मसात गर्न जरुरी रहेको उल्लेख गरेका छन् बुदा नम्बर पाँचमा अन्तरिम संविधान 2063 को मर्म अनुसार सम्पूर्ण राजनीतिक शक्तिहरू बीचमा आपसी विश्वास सद्भाव र सहमति कायम हुनु अनिवार्य रहेको उल्लेख छ एक बाटो टाढिएर होइन एकै मिलन बिन्दुमा रहेर मात्र मुलुकलाई वाञ्छित निकास दिन सकिन्छ भनिएको छ छैटौँ नम्बर बुदामा 2007 2046 र 2062-63 आन्दोलनबाट प्राप्त उपलब्धिहरूको रक्षाका निम्ति राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर राजनीतिक सहमति गर्नु आजको आवश्यकता हो र यसमा कहीँ कतैबाट बाधा व्यवधान पुर्याउनु हुँदैन उल्लेख छ बुदा नम्बर सातमा अपेक्षा गरिए भन्दा लम्बिएको संक्रमणकालले गर्दा सुशासन चुनौतीको विषय बन्न पुगेको उल्लेख गर्दै जनताका पीडा असुरक्षा र न्यूनतम आवश्यकता तर्फ पर्ने जति ध्यान दिन नसकिएको अवस्था छ भनिएको छ मुलुकको अवरुद्ध राजनीतिलाई पुननिकास दिने सम्बन्धमा दलहरूबाट अविलम्ब ठोस पहल हुने अपेक्षा गर्दै आपसी सद्भाव र सहमति कायम गर्नुको विकल्प नभएको भन्दै राष्ट्रपति यादवले उच्च स्तरीय चिन्तन र सहमतिका लागि फेरि दलहरूलाई आग्रह गरेको उल्लेख छ राष्ट्रपति कार्यालयका प्रवक्ता हरि कुमार श्रेष्ठद्वारा जारी विज्ञप्तिमा राष्ट्रपतिको आग्रहलाई स्वीकार गरी आइदिएकोमा सबैलाई धन्यवाद दिएको छ अर्थात् दलहरू बीच सहमतिको यात्रा अघि बढाउनका लागि शीतल निवासले गरेको शीतल प्रयास यसले पक्कै केही सकारात्मक अर्थ र सन्देश दिनेछ यसपछि प्रस्तुत छ शीतल निवासमा छिरेको मनसुन जहाँ दलहरूलाई एउटै लहरमा राखेर शान्त प्रयास भएको थियो संविधान सभाको निष्फल अवसान भएपछिका तीन हप्ता पनि पुरै असहमति र आपसी विवादमै बिते दलहरूको न त उनीहरू सहमति नजिकको यात्रामा नै छन् देश कतातर्फ गइरहेको छ अनुमान गर्न पनि गाह्रो हुने गरी राजनीतिक तनाव बढेको छ यस्तो अवस्थाका बीच राष्ट्रपति डाक्टर रामवरण यादवले दलहरूका शीर्ष नेताहरूलाई शीतल निवासमा सामूहिक बोलाएर सहमतिका लागि शान्त प्रयास थालेका छन् आइतबार राष्ट्रपति यादवले दलका शीर्ष नेताहरूलाई शीतल निवासमा चियापान कार्यक्रमका लागि आमन्त्रण गरेर यस्तो प्रयास थालेका हुन् जेठ 14 को घटनापछि राजनीतिक दलहरू झन गम्भीर र देशका लागि संवेदनशील हुनुपर्ने बेलामा विभाजित बन्दै गएका प्रति उनीहरू बीचको दूरी कम गरेर सहमति निर्माणका लागि दबाब दिन राष्ट्रपति यादवले यस्तो चाँजो पाँजो मिलाएका थिए चियापानको निम्तो दिएर आफ्नै निवासमा दलहरूलाई डाकेका राष्ट्रपतिले सबै दलसँग मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा चिन्ता प्रकट गरेका छन् संविधान सभा अवसान पछिको लामो समयसम्म पनि राजनीतिक दलहरू बीचमा सहमति जुट्न नसकेपछि असन्तुष्ट देखिएका राष्ट्रपतिले देशलाई निकास दिन सहमतिको राजनीति सुरु गर्न समेत दलहरूलाई आग्रह गरेका छन् राष्ट्रपतिसँगको छलफलपछि बाहिरिँदै एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले
देशलाई संवैधानिक तथा राजनीतिक संकटबाट मुक्ति दिन सहमतिको विकल्प नभएकाले राष्ट्रपतिले सहमति होस् भन्ने चाहेको र आफूले पनि शनिबारदेखि दलीय छलफल सुरु गरेको बताए। राष्ट्रपतिजीले प्रान्तीय दलहरूको बीचमा सहमति होस् भनेर राख्नु भएको छ, उहाँले जुन चिन्ताको साथ राख्नु भएको छ जायज। पार्टीहरूको तर्फबाट हामीले फेरि सहमति चाहिन्छ भनेर भनेकै छौँ र हिजोबाट तपाईँहरूले थाहा पाइराख्नु भएको छ, मैले त नेपाली कङ्ग्रेस एमाले लगायतका नेता पार्टीका नेताहरूसँग छलफल सुरु पनि गरेको छु। मलाई लाग्छ भने समय त दुई चार दिन लाग्ला, तर सहमतिको कुनै विकल्प छैन, सहमतितिरै जानु पर्छ। तपाईँ सहमति गराउन सक्नुहुन्छ नेपालको राजनीति एकपटक फेरि? होइन, हामी सबै मिलेर सक्नै पर्छ। लार्जेस्ट पार्टीको हिसाबले म चाहिँ लागिसकेका छु, तपाईँहरूले त्यस्तै छलफलमा सहभागी प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने औपचारिक जवाफ नै नदी हात जोड्दै आफू चियापानमा आएको मात्र बताए। नेपाली कङ्ग्रेसका सभापति सुशील कोइरालाले भेटपछि भने शनिबार रातिदेखि मौसममा आएको परिवर्तन सँगै मुलुकमा पनि नयाँ संकेत देखा परेको सुनाउँदै छलफलमा सहभागी एमाले अध्यक्ष झलनाथ खनालले भने, अब सबभन्दा पहिले त यो वर्षकै काठमाडौँमा आएको मौसमको सम्भवतः नयाँ परिवर्तन, यसले पनि एउटा नयाँ सङ्केत लगिरहेको छ होइन। त्यो सङ्केतको परिप्रेक्ष्यमा आज उहाँले जुन भेटघाट गराउनु हो एउटा राम्रो भेटघाट भएको छ। राष्ट्रपतिसँग केही बेर अलग्गै भेटघाट गरेका एमाले अध्यक्ष खनालले वर्तमान सरकारले विधेयक र अध्यादेशबाट मुलुक चलाउन खोजेको भन्दै राष्ट्रपतिले भूमिका निर्वाह गर्नुपर्ने सुझाव दिएको बताए।